वेलकम छ हाम्रो विजयगर भाइ। नमस्कार। तपाईँको यही मात्र हो? अर्को पनि छ अपडेटबाट। कता? सन्चुरपट्टि। नेपाली चलचित्र क्षेत्रमा 3 दशकभन्दा लामो अनुभव बोकेका निर्देशक विजय केरुङद्वारा निर्देशित नेपाली कथानक चलचित्र परिवर्तन देश तथा विदेशका सिनेमा घरमा एकैसाथ प्रदर्शनमा आउने भएको छ। सामाजिक यथार्थ र संवेदनशील विषयवस्तुमा आधारित यस चलचित्रको प्रदर्शनको पूर्व सन्ध्यामा आज पूर्वको धार्मिक धामका रूपमा परिचित कन्काई धाममा मकर संक्रान्तिको अवसर पारेर विशेष प्रचार कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा उपस्थित भक्तजन तथा आगन्तुकहरूलाई चलचित्रबारे जानकारी गराउने उद्देश्यले चलचित्रका नायक सुनिल श्रेष्ठ, नायिका अञ्जना बराइली सहित परिवर्तन टिमको उपस्थिति रहेको थियो। त्यस कार्यक्रमका लागि पनि हामी उत्सुक भएर सबैजना यहाँ भेला भएका छौँ। जति पनि सबैजना भेलाउनु भएको छ यहाँ अगाडि हामीलाई हाम्रो कार्यक्रमलाई हेरिदिनलाई साथ दिनलाई सबैजनालाई म एकदमै विनम्रमा धन्यवाद दिन चाहन्छु। र आज हाम्रो चर्चित कलाकार अञ्जना बराइली ब्याक टु ब्याक उहाँको फिल्महरू प्रत्येक फिल्महरू हिट भइरहेका छन् र यो फिल्म पनि माग्नौगातीदेखि देश तथा विदेशतिर लाग्दैछ र सबैजनाले यो फिल्मलाई हेरेर एकदमै यसलाई उत्साहको रूपमा लिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। यसअघि माझी दाई आमाको काख जस्ता चर्चित चलचित्र निर्देशन गरिसकेका निर्देशक केरुङले परिवर्तनमा एक इमान्दार प्रहरी अधिकृतको कथालाई केन्द्रमा राख्दै कानुनी कर्तव्य र व्यक्तिगत भावना बीचको द्वन्द्वलाई सशक्त रूपमा प्रस्तुत गर्नुभएको छ। चलचित्रले नेपालको सीमा सुरक्षासँग जोडिएको संवेदनशीलता, भ्रष्टाचारले जरा गाडेको संरचना तथा गरिबी, दुखी र असहाय नागरिकको विवश जीवनलाई मार्मिक ढङ्गले चित्रण गरेको छ। मुख्य भूमिकामा पछिल्लो समय व्यस्त र चर्चामा रहेका कलाकार नायक सुशील श्रेष्ठ, अञ्जना बराइली रहेका छन्। आउटल दफा 219बाट एक्सन नायकका रूपमा पुनरागमन गरेका श्रेष्ठका लागि परिवर्तन करियरको टर्निङ पोइन्ट बन्ने निर्देशक केरुङको विश्वास छ। त्यस्तै महापुरुष, पुजार सार्की, पूर्णबहादुरको सारङ्गी जस्ता प्रशंसित चलचित्रमा अभिनय गरिसकेकी अञ्जना बराइली यसपटक बिल्कुल फरक र चुनौतीपूर्ण भूमिकामा देखिनु भएको छ। चलचित्रमा हेमन्त बुढाथोकी, सरोज खनाल, बुद्धि तामाङ, करिश्मा मानन्दर, सुभाष मेचे, पुकार भट्टराई, याम खरेल, गौतम तिवारी, घनश्याम गिरी, आयशा कार्की लगायतका कलाकारहरूको बेजोड अभिनय रहेको छ। दिव्यासी फिल्म प्रणालीको ब्यानरमा निर्माण सम्पन्न भएको चलचित्रका मुख्य निर्माता पूर्व झापाका युवा व्यवसायी दीपक शिवाकोटी हुनुहुन्छ। उहाँले समाज परिवर्तनका लागि व्यवसायसँगै कलालाई माध्यम बनाउने उद्देश्यले चलचित्र निर्माण गरेको बताउनुभयो। कोरोनाको कठिन समयमा फुर्सदको समयको सदुपयोग गर्दै चलचित्रको कथा आफूले लेखेको उहाँको भनाइ छ। चलचित्रको पटकथा तथा संवाद शिवम अधिकारीले तयार पार्नु भएको हो। 10 गजा रामायण, यो मन त मेरो नेपाली हो जस्ता सफल चलचित्रका लेखक अधिकारीका अनुसार परिवर्तनले कर्तव्य र भावना बीचको टकराव, प्रहरीको इमान्दारिता र मानवीय मूल्यको द्वन्द्वलाई गहिराइमा प्रस्तुत गरेको छ। चलचित्रको छायाङ्कन शिव ढकाल, सम्पादन भूपेन्द्र अधिकारी, द्वन्द्व निर्देशन श्री श्रेष्ठले सम्हाल्नु भएको छ। पोस्ट प्रोडक्सन र पब्लिसिटी डिजाइन रोयल भीमसेनको रहेको छ भने सहायक निर्देशन नवराज शर्मा र पोस्ट प्रोडक्सन हेड अरुण रेग्मी रहनु भएको छ। चलचित्रको छायाङ्कन झापा र मोरङका रमणीय स्थलहरूमा गरिएको छ। मकर संक्रान्तिको अवसरमा कन्काई माईमा आयोजित कार्यक्रममा दर्शकहरूले चलचित्र परिवर्तनका संवाद प्रस्तुत गर्दै कार्यक्रमलाई थप रोचक बनाएका थिए। उत्कृष्ट संवाद प्रस्तुत गर्ने 5 जनालाई निशुल्क टिकट समेत प्रदान गरिएको थियो। कार्यक्रममा नायक सुनिल श्रेष्ठको दमदार संवाद प्रस्तुति र अञ्जना बराइली सहित सम्पूर्ण टिमको नृत्यले माहौल थप उत्साहपूर्ण बनेको थियो। कार्यक्रममा बोल्दै नायक सुनिल श्रेष्ठले झापाली कलाकार सुभाष मेचे सहित स्थानीय कलाकारहरूको सशक्त अभिनय रहेको परिवर्तनलाई झापाली दर्शकले मन पराउनेमा आफू विश्वस्त रहेको बताउनु भयो। हस्तान्तरण गर्छु त तपाईहरुले एकदमै ठुलो ताली बजाउनु छ। प्लिज मेक सम नोइज फर सुशील श्रेष्ठ। हेलो, नमस्कार झापा, सन्चै हुनुहुन्छ सबैजना? आज यो कन्काई माई मेलामा आउँदा म आफूलाई एकदमै भाग्यमानी फिल गरिरहेको छु, किनभने यो मेरो पहिलोचोटि हो यता र हाम्रो परिवर्तन कता सुटिङ गरेको तपाईँहरूलाई थाहा छ? झापामै गरेको हो परिवर्तन सबै।
त्यसैले तपाईँहरूकै गाउँ ठाउँमा सुटिङ गरेको हो। हाम्रो कलाकारहरू पनि धेरै जसो सबै झापाकै हुनुहुन्छ। हाम्रो डिरेक्टर विजय दाई उहाँ पनि झापाकै हुनुहुन्छ, प्रड्युसर पनि झापाकै हुनुहुन्छ, हाम्रो गौतम दाई, यम दाई होइन, राजेश कमेडी सबै झापाकै हुनुहुन्छ। अनि झापाकै मान्छेलाई सपोर्ट गर्ने कि नगर्ने है? भोलि गएर तपाईँहरूले हेरिदिनु भयो भने, हल्ला गरिदिनु भयो भने भोलि अझै धेरै फिल्महरू आउँछ झापामा बन्न होइन, झापामा अझै धेरै फिल्म बन्छ। त्यसैले आफ्नो झापालाई विश्वभर चिनाउने कि नचिनाउने। र चलचित्रको बारे भन्नु पर्दा चलचित्र हाम्रो मात्र चलचित्र होइन, त्यो हामी सबै तपाईँहरूको पनि चलचित्र हो। र आशा छ माघ 9 गते परिवर्तन चलचित्र सबैजना गएर हेरिदिनु हुनेछ र महसुस गरिदिनु हुनेछ र एउटा परिवर्तनको हिस्सा बनिदिनु हुनेछ। बनिदिनु हुन्छ कि हुँदैन? फिल्म कहिले रिलिज हुँदैछ? माघ 9 गते हेर्न नभुल्नु होला। थ्याङ्क यू। सुशील दाईलाई मन परे दरबार, मन परे दरबार। भाइको नाम ल, कङ्ग्रेचुलेसन्स भाइ। तपाईँहरूले सिनेमा माघ 9 गते प्रत्येक हलमा गएर हेरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। तपाईँ हाम्रो कथा, तपाईँ हाम्रो स्टोरी, तपाईँ हामीले भोगेको कथा व्यथाहरू यसमा प्रस्तुत गरिएको छ। अहिले हालै भएको जेन्जी युवा भाइ बहिनीले जुन गर्नुभएको छ उहाँहरूप्रति कै स्टोरी हो। योभन्दा पहिल्यै